सक्ने जति हात माथि लानु, जति सक्नुहुन्छ त्यति माथि लानु। अब चाहिँ जति सक्नुहुन्छ। थ्याङ्क यू, बस्नुहोस् अब। हात माथि लानुहोस् भनेको के होइन हो? तपाईँले मैले पहिल्यै क्लियर के भनेको थिएँ भने हात माथि लानु भनेको थिएँ, तर हजुरले सक्ने जति माथि किन पहिले लानु भएन? तपाईँले आखिर सक्ने त यति रहेछ नि त, किन पहिले लानु भएन होला? हजुर धेरै जान्ने हुनुहुन्न, एउटा त्यो कारणले उहाँले लानु भएन। अरूले हजुर किन होला हामीले नलगेको? खाजा बनाउनु पर्यो अहिले। किनभने मैले के बुझेँ भने हामीले कसैले भन्ने बित्तिकै 100% काम चाहिँ नगर्ने रहेछौँ। मैले पहिले भनेको थिएँ त हात माथि लानुहोस् भनेर, सक्ने जति पहिले लैदियो भने भइहाल्थ्यो, तर हजुरले लानु भएन, हामीले लाँदैन। कसैले भन्दा बित्तिकै 100% काम चाहिँ नगर्दा रहेछ। तपाईँले सक्नुहुन्छ है, अझै गर्नुहोस् भनेपछि ठ्याक्क फेरि माथि कसैले भन्नुपर्ने रहेछ क्या हामीलाई, तपाईँले गरेको ठिक छ तर अझै सक्नुहुन्छ तपाईँ, अझै गर्नुहोस्, राम्रो छ भनिदियो भने अझै माथि पनि सक्ने काम गर्नु मानव स्वभाव हो। म पनि त्यही हो, तपाईँ पनि त्यही हो। हामी एज ए लिडर चाहिँ एज ए नेतृत्व गर्ने मान्छे भइसकेपछि हाम्रो काम पनि यही हो। अरू मान्छेहरूले काम गर्नुहुन्छ तर तपाईँले भन्ने बित्तिकै 100% काम गर्नुहुन्छ, 90-95 पुर्याउनु होला, त्यसलाई सके जति गराउने काम चाहिँ हाम्रो लिडरहरूको। त्यसैले हाम्रो रोल त्यो पनि हो भनेर मैले सानो क्रियाकलाप गरेँ है त। अब हामी नेतृत्व गर्छौँ, हामी गर्न तयार छौँ भन्ने मनोभाव पनि भइसक्यो। अब हामीले एउटा समुदायमा, गाउँमा एउटा खालको इन्भाइरोमेन्टको विषयमा, कस्तो वातावरण बनाउने भन्दा विषयमा म अलिकति छलफल गर्छु। म धेरै जसो चाहिँ शिक्षक सर म्याडमहरूसित म तालिममा बस्छु होइन, धेरै जसो समय। किनभने वर्षमा 4 महिना 5 महिना चाहिँ ट्रेनिङहरू मात्रै हुन्छ प्रायः। म मेरो काम खास ट्रेनिङहरू नै दिने भएको हुनाले मैले एकपटक के गरेँ भने, के छ हजुरहरूको? ठिक छ छैन है? ठिक छ। मैले एकपटक के गरेँ भने तालिममा 25 जना सर म्याडमहरू हुनुहुन्थ्यो, मसँग 40-50वटा किताबहरू थिए। सर म्याडमहरू चाहिँ बाहिर जानुभएको थियो होइन, बाहिर खाजा नास्ताको लागि गएको थियो। भित्र पस्दाखेरि म चाहिँ भित्र पहिल्यै पसिसकेर सबैको टेबलमा चाहिँ सर र किताब राख्ने उहाँहरूको टेबलमा, तर टिचरलाई थाहा छैन त्यो कुरा होइन, बाहिरै हुनुहुन्थ्यो। त्यसपछि उहाँहरू टक्क पस्नुभयो, आफ्नो कुर्सीमा बस्नुभयो, किताब तान्नुभयो, पढ्नुभयो। 25 जना आउनुहुन्छ, किताब पढ्नुहुन्छ, हेर्नुहुन्छ। मैले पढ्नुहोस् भनेको छैन कि अहिलेसम्म, तर आफै पढिसक्नु भयो। किन पढ्नु भयो? अब पक्कै पढ्न पठाउनुहुन्छ, त्यही पढिहालौँ भन्नुभयो होला। के छ भनेर त्यसको विषयवस्तु जाँच्नलाई। थ्याङ्क यू। मैले खास मेरो उद्देश्य के थियो भने हामीले वातावरण मात्रै मिलाइदियो भने पढ भन्नु नपर्ने रहेछ कि। मैले कर गर्नै परेन, ठाउँमा टक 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 पुर्याइदिएपछि स्वतः स्फूर्त पढ्नु भनेपछि सरले अराएर पढेको म भन्ने त भएन नि अब होइन। सरले भनेर मात्रै सरको लागि पढिदिएको भन्ने भएन, टिचरहरू स्वतः स्फूर्त रूपमा पढ्नु भयो। त्यो नपढे पनि गाली थिएन, पढे पनि पुरस्कार त थिएन होइन। मैले भन्न खोजेको हामी जस्तै अहिले 7-8 कक्षादेखि ब्याचलर मास्टरसम्मका छौँ जतिजना, हामी भनेको यस्तो ठाउँमा छौँ, हामीले त्यस्तो खालको वातावरण मिलाइदिन सक्ने व्यक्तिहरू हौँ हामी। कहाँ सक्छ
सक्छ त? समुदायमा छुट्टै एउटा वातावरण निर्माण गर्न नसकौँला, आफ्नो घरमा सक्छौँ। जस्तै मानव सामान्य एउटा पढाइकै उदाहरण लिउँ। मानव बजार जाँदाखेरि चक्लेट ल्याइदिने पैसाले अथवा अरू कुनै पैसाले खर्च भइजाने पैसाहरूले, अनावश्यक रूपमा खर्च हुने पैसाहरूले एउटा किताब घरमा ल्याउँदाखेरि भाइ पढ्ला, बहिनी पढ्ला, दिदी पढ्ला, आफू पढिएला, हेर्नुहोस् है कति धेरैजना मान्छे पढ्छन्। एकपटक बजार जाँदा एउटा किताब आउला, अर्को पटक आउँदाखेरि अर्को किताब आउला। म पढेको देखेर मेरो बहिनी पढ्ला, मेरो भाइ पढ्ला, अनि हामी दुईजना पढेको देखेपछि पल्लो घरको पढ्न सक्छ। हेर्नुहोस् है कस्तो लिङ्क हुन्छ। म बिहान मेरो आँगनमा खेलेको देखेँ भने त्यो घरको पक्का खेल्न खोज्छ क्या त्यो समयमा, हो कि होइन होला? होला हामीलाई पनि त्यस्तो लाग्छ होइन? भनेपछि त्यो समयमा हामीले राम्रो कामहरू गरेको देख्यो भने अरूले त्यसको नक्कल गर्ला कि नगर्ला? गर्छन्? ढुक्क हुनुहुन्छ? त्यसो भए हाम्रो त्यस्तो कामको सुरुवात किन नगर्ने कि? हामीले गर्न सक्ने भनेको त्यस्तै कुराहरू हो। मैले अहिले अरूको उदाहरणमा जानुभन्दा पहिला मेरो आफ्नै घरको उदाहरण सुनाउँछु ल। म भर्खर बिएड पास गरेर जागिर गर्दै थिएँ। मेरो जागिरमा चाहिँ मुख्य मेरो काम के हो भने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ राम्रो पढ्ने बनाउने, पढ्ने बानी कसरी बसाल्ने होला भन्ने हो होइन मेरो काम भनेको। के भनेको सर म्याडमहरूसँग ट्रेनिङ दिएर हुन्छ कि पुस्तकालय बनाएर हुन्छ कि आदि इत्यादि। एउटा गाउँमा गएँ, अभिभावकहरूसँग मिटिङ बसेँ, अनि ओहो किताब भनेको कुरो त एकदम पढ्नुपर्छ, राम्रो कुरा हो, सबैले घरमा पढाउनु चाहिँ आफ्नो नानी बाबुहरूलाई, छोराछोरीहरूलाई भन्दै हिँड्यो। एकजना अभिभावकले चाहिँ मलाई के सोध्नु भयो भने दुनियाँको छोराछोरी पढाउनु भनेर हिँड्नु भएको छ, आफू चाहिँ कतिको पढ्नुहुन्छ? मलाई प्रश्न गर्नुभयो, आफू चाहिँ कतिको पढ्नुहुन्छ त बाबु? त्यो प्रश्नले मलाई एकदमै साह्रै भित्रैसम्म हान्यो होइन, भित्रैसम्म छोयो त्यो प्रश्नले। त्यसपछि मैले जति पढ्थेँ त्यसको तुलनामा अब मैले त्यसको उत्तर दिनलाई पनि धेरै पढ्नु पर्ने भयो। मसँग त्यति बेलासम्म त्यस्तो धेरै आफ्नो कोर्सको किताबहरूभन्दा बाहिरको किताबहरू खासै थिएन, बाहिरका किताबहरू खासै पढ्थेन म पनि। त्यसपछि मैले त्यो मितिबाट किताबहरू एक दुई सङ्कलन गर्ने, ल्याउने, पढ्ने, अनि अरूलाई सेयर गर्ने, त्यस्तो गर्न थाल्दा 1500-2000 किताबहरू कोर्सको भन्दा बाहिरको किताबहरू म पढ्न थालेँ। मेरो दुईजना भाइहरू छन्, हामी 3 भाइ हो होइन। अब सबै घरकै पुस्ता सुनाइदिन्छु ल। हामी 3 भाइ हो। 3 भाइमा म जेठो हो, अर्को माइलो र कान्छो छ। माइलो भाइ पनि मसँग 3 वर्ष जतिको ग्याप हो। अनि मैले किताबहरू त्यसरी गर्न थालेपछि मेरो भाइले पनि पढ्न थाल्यो। ठुलो भाइ चाहिँ उसले पनि किताबहरू एकदमै धेरै पढ्न थाल्यो। अनि मैले चाहिँ पढ्न मात्रै थालेँ, उसले लेख्न पनि थाल्यो ठुलो भाइले चाहिँ। र उसले उपन्यासहरू, कथाहरू सबै लेख्न थाल्यो। उसले अहिले किताबहरू पनि प्रकाशन गर्छ। अहिले बजारमा अरू किताबहरू पनि छ उसको, मगर भाषाको पनि छ, नेपाली भाषाको पनि छ। त्यसपछि हामी दुईजनाले पढेको देखेपछि अनि त्यो अर्को सानो भाइले पनि हेरिराखेको थियो, घरमा त हेरिराख्ने भयो, थाहा पाउने भयो हामी पढेको त। ठुलो भाइले एक दिन उपन्यास के लेखिराखेको थियो, अनि ऊ चाहिँ खालि डिस्टर्ब गर्न आइरहेको थियो। अनि उसले के भन्यो भने हे यस्तो कथा त म भर्खरै 2 मिनटमा लेखिहाल्छु भनेर जिस्कियो ठुलो भाइसँग। लेख्नु त भनेर एउटा कापी दियो ठुलो भाइले। दिएपछि उसले एउटा सानो कथा जस्तो जे जाने छ त्यही लेख्यो। उसको उमेर 11 वर्ष थियो 5 कक्षामा पढ्दाखेरि। अनि उसले चाहिँ त्यो टक्क लेखेर ल भनेर उत्तिखेर 5-7 मिनटमा दिइदियो। यसो पढेको राम्रै लाग्यो। त्यसपछि यस्तो अरू पनि लेख्न सक्छस् भनेको, हे जति पनि सक्छु भनेर यत्तिकै सजिलोसँग भनेको। त्यसपछि हामीलाई उसले लेख्न सक्छ भन्ने लाग्यो। ल त्यसो बेला 20वटा लेख, हामीले किताब छापिदिन्छौँ भने। अनि उसले लेख्दै जाँदाखेरि उसले 20-22वटा थुप्रै लेख्यो त्यस्तो खालको। 5 कक्षामा पढ्दै गरेको 11 वर्षको बाबुले, भाइले। त्यसको प्रभाव हामी किताबहरू पढ्दा उसले पनि किताबहरू निकाल्ने, पढ्ने त्यस्तो गर्थ्यो होइन। त्यसपछि उसले त्यो लेखिसकेपछि हामीले सबै हेऱ्यौँ, गजबै लाग्यो हामीलाई। त्यो किताब पढ्नुहुन्छ भने हामी पछि यहाँ पठाउँला पनि, दिउँला पनि होइन।
र उसले यसो कम्प्युटर टाइप गरिदिउँ, त्यसले टाइप गरिदिइसकेपछि ल प्रकाशन गरौँ किताब भनेर हामीले किताब पनि निकालिदियौँ 11 वर्षमा। अनि त्यही हामी तानसेनमा पाल्पामा तानसेनमा हामी विमोचन गरिदियौँ। पछि उसले चाहिँ एउटा नेपालको त्यो नेपालभरिबाट बालकथा प्रतियोगितामा दोस्रो राष्ट्रिय पुरस्कार पनि जित्यो। अनि सायद सबैभन्दा कान्छो उमेरमा उसले लेख्न पनि सक्यो होइन। सम्भावना त हुँदो रहेछ नि त हामीले वातावरण दिएर। वातावरण पढाइ लेखाइको मात्रै होइन, हामीले सच्याउनु पर्ने वातावरणहरू पनि थुप्रै छन् कि। जस्तो मेरो घरमा मैले मजाले नानी बाबुहरूको छोराछोरीहरूको अगाडि जाँडाक्सी के खान्छ जाँडाक्सी टक्क खाएर बस्यो भने छोराछोरीले बाबु नानीहरूले अरूले सिक्ने त्यही हो, खाना हुने रहेछ, खाना हुने चिज रहेछ भनेर सिक्दैन। तर मैले उनीहरूको अगाडि बसेर किताब पढिदिएँ भने उनीहरूले पनि त्यही सम्भावना आउँछ कि। सानो सानो नानी बाबुहरूलाई मलाई के थाहा छ भने तरकारी काट्न लाग्दाखेरि चक्कु खोज्न आउँछन्, वा बारीमा हलो जोत्न जाँदाखेरि हलोमा झुन्डिन जाने सक्ने होइन, तर झुन्डिन जाने, जे गरेको छ त्यही कुरा गर्न आउने। त्यसैले हामीले त्यस्ता नराम्रा खालका कल्चरहरूलाई, त्यस्ता खालका हाम्रो वातावरणलाई चाहिँ हाम्रै उमेर समूहबाट सच्याउँ अथवा हामीले एउटा मद्दत गरौँ, पहल गरौँ। हामी सही ठाउँमा छौँ, हामीले गर्न सक्छौँ, त्यस्तो खालको वातावरणहरू मिलाइदिउँ र राम्रो ठाउँ बनाउन सकिन्छ। पछाडि सकिँदैन क्या के छ अप्ठ्यारो भएको छ भने चाहिँ के अगाडि आउनुहुन्छ तपाईँहरू? अगाडि आउनुहुन्छ त? महत्त्वपूर्ण कुराहरू आउन सक्छ भन्नु चाहिँ त्यस्तो पऱ्यो भने आफ्नो त्यसैले हामीले यो वातावरणको कुरामा चाहिँ हामीले बनाऊ, सानो सानो इफोर्टले हामीले गर्न सक्छौँ। जस्तै बहिनीले घरमा बिहान 1 घन्टा म पढ्छु, म मेरो भाइ बहिनीहरूलाई पढाउँछु भन्ने भने पल्लो घरमा सर्छ, यसै गरी एकदमै राम्रोसँग सार्न सकिन्छ यो राम्रो कुराहरू। त्यसैले मेरो एउटा विशेष अनुरोध हो, यो स्पेसली हाम्रो जस्तो समुदायमा एकदमै यो गर्नुपर्ने देखिन्छ। आजभोलि यो पछिल्लो समयमा चुरोट खाने कल्चर चाहिँ कस्तो आएको छ गाउँमा? एकदम आएको छ। त्यसमा चाहिँ मैले थोरै कुरा राख्छु है। लाउन राखौँ। उठेर भनौँ यस्तो यस्तो कुरो। यो चाहिँ हामीले 6 क्लासदेखि हामीले स्वास्थ्य शिक्षा पढ्छौँ होइन, स्वास्थ्य तथा शारीरिक शिक्षा भनेर। यहाँ भएको लगभगले चाहिँ सबैले पढ्नुभएको, अझै पनि त्यो कोर्स हुन्छ। तर हामीले जति पढे पनि त्यो हामीलाई थाहा छ हामीले खान हुँदैन, त्यसले हाम्रो स्वास्थ्यलाई असर पार्छ भनेर। तर पनि त्यो जस्तै आफ्नो हेबिचुअलमा ल्याएकै हुन्छ कि सबैले। हामी जस्तै हुन्छ नि, अब धेरै जसो मतलब जेन्ट्सहरूले खाएको हुन्छ नि केटाहरूले, अनि सम्झाउनु त सम्झाइन्छ नि होइन, अलिक क्लोजली भएपछि। अनि सम्झाउँदाखेरि हो खाना हुन्न थाहा छ, थाहा त छ नि खाना हुन्न भनेर, त्यसको असरबारे पनि थाहा छ। तर आफ्नो हेबिटमा किन चेन्ज ल्याउन सक्दैन त? के कारण छ त्यसको? त्यो चाहिँ मलाई अलिक जेन्ट्सहरूको बारेमा कि केटाहरूको बारेमा अचम्म लाग्छ कि त्यो कुरालाई आफूले त्यो गर्न हुन्न भनेर थाहा छ, तर पनि त्यस्तो कुराहरू किन सेवन गर्छ? जसले आफ्नो मतलब यो टिन एजमा युज गर्दाखेरि त आफ्नो जस्तै 25-30 कटेपछि त त्यसको असर त देखिहाल्छ नि। अनि त्यो चाहिँ मलाई एकदमै कन्फ्युज लाग्छ कि आफूलाई थाहा छँदैछ तर पनि त्यसको सेवन किन गर्छ, त्यसले आफ्नो हेबिटमा किन ल्याउँछ भने त्यो चाहिँ मलाई एकदम अचम्म लाग्छ। त गर्छस् 50-75%। ठिक छ, यसमा यस्तो छ कतिपय कुराहरू एउटा भनाइ छ कि साँच्चै निदाएको मान्छेलाई उठाउन सजिलै हुन्छ अरे, निदा जस्तो गरेकोलाई चाहिँ उठाउनै सकिन्न है, निदा जस्तो गरेलाई कसै गरी उठाउन सकिन्न भन्छ नि। साँच्चीकै निदाएकोलाई चाहिँ 2-4 पटक उठ भनेपछि उठिहाल्ने। सोचौँ यो एकैपटक यस्तो छलफल गरेर हुने कुरा पनि होइन, हामीलाई थाहा नबोल्ने कोही छैन। यो कुरा चाहिँ मैले एउटा महात्मा गान्धीको कुरा सुनाउँछु ल।
एकजना अभिभावकले आफ्नो छोरोले चाहिँ एकदम धेरै चिया खाने हो, छोरोले चिया एकदमै खान पर्ने, त्यो चियाले असर गरिसक्ने भयो। अनि बुवालाई चाहिँ एकदम टेन्सन भयो, यसले धेरै चिया खायो, त्यसपछि यसले चिया नखाने बनाउनु पर्यो, कसले भनेको मान्छ त भन्ने भयो। त्यसपछि उसले चाहिँ यस्तो विद्वान कहाँ गए, त्यो विद्वान कहाँ गएपछि एकछिन लाइन बस्नु पर्यो, अरू मान्छे पनि हुन्छन्। अनि उसले चाहिँ बोलाएर के समस्या हो भन भनेपछि मेरो छोराले धेरै चिया खान्छ, यो गुलियो धेरै खानेकुरा खानु हुँदैन, त्यसैले छोड्न भन्नु पर्यो हजुरले भनेपछि त्यसो भए 7 दिनपछि आउनुहोस् भनेर उसले फर्काइदियो कि 7 दिनपछि आउनुहोस् भनेर फर्काइदियो। जब चिया नखाऊ है बाबु भन्नलाई त्यति बेलै न भनेर 7 दिनपछि आउनुहोस् भने। अनि उसले 7 दिनपछि ऊ आयो, अब उपचार त गर्नु छ, नखाने त बनाउनु छ। 7 दिनपछि फिर्ता भएपछि चाहिँ उसले के भन्यो भने हेर बाबु यो चिया भन्ने कुरा, गुलियो भन्ने कुरा, चिनी भन्ने कुरा धेरै खानुहुन्न, यसले स्वास्थ्यमा असर गर्छ, अबदेखि नखाऊ है त। जम्मा यति भनेको ती विद्वानले। अनि त्यो अभिभावक झनक्क रिसाउनु भयो, जहाँको यति कुरा भन्नलाई मलाई 7 दिन पठाउनु पर्छ त, त्यति बेलै भन्दै म गइहाल्थेँ नि भनेर भन्दाखेरि हेर्नुहोस्, मैले तपाईँलाई यति कुरा भन्नको लागि, तपाईँको छोरालाई चिया खान हुन्न भन्नको लागि चाहिँ मैले आफैले पनि चिया नखाएको हुनुपर्छ। मैले पनि त्यो बानी मैले छोडेँ भने मात्रै मैले भन्न सक्छु। त्यति बेलासम्म मैले चिया खान्थेँ, मैले यो 7 दिन भयो चिया छोडेको, अब भन्न सक्छु अब चाहिँ नखाऊ है भनेर उसले 7 दिन चिया छोडेर गइसक्यो। भनेको हामी जो लिडरहरू छौँ, हामी जस्तो यङ जेनेरेसन छ होइन, हाम्रो पुस्ता छ, अब हामीले अरूलाई त्यस्तो भन्नुपर्ने छ भनेपछि हामीले त्यस्तो गरी भन्न कसै गरी सुहाउँदैन, मिल्दैन होइन। त्यसैले फर्स्ट हामी आफै छोड्न जरुरी छ। छोडेपछि मात्रै हामी भन्न सक्छौँ, भनेपछि मात्रै हामीले केही न केही चेन्ज गर्न सक्छौँ, आफूले गरेर देखाएपछि चेन्ज गर्न सक्छौँ भन्नुहुन्छ। अहिले पनि जस्तै हामीलाई हाम्रो पनि धेरै टिमहरू हुन्छ नि त, हामीलाई पनि खाउँ भन्नुहुन्छ, के भन्नुहुन्छ, ओहो म त खाँदिनँ नि हजुर, ओहो आज भनेको मगरहरू त्यस्तो हुनु हामी चाहिँ लायौँ भन्नुहुन्छ। हामीले अझै पनि त्यस्तो खाने जाति जस्तो हेर्नुहुन्छ कतिले होइन, त्यसलाई हामीले चिर्न जरुरी छ। त्यस्ता कुराहरू जस्ता कुराहरू त्यसले अब अघिको सामाजिक सञ्जाल जस्तै हो कि यो पैसाको नाश, समयको नाश, स्वास्थ्यको नाश, धेरै कुराहरूमा। त्यसैले यो क्षेत्रमा पनि मैले एकदम ठुलो आशा छ, यसको विषयमा चाहिँ एकदमै काम गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई है। धेरै अग्रजहरूको चाहना पनि त्यो छ, हाम्रो पनि चाहना त्यो छ कि अलि राम्रो समाज बनाउनको लागि त्यो कामले पक्कै फाइदा गरेका छैन। त्यस्तो गराउन सकिएला हजुर? एक्ज्याक्टली टाइम लाग्छ। कहाँ भर्खरै छोड भन्ने बित्तिकै छोड्न सकिन्छ त होइन? हो भन न। त्यस्तो भर्खर चेन्ज हुने छैन, चेन्ज हुनलाई समय लाग्छ। आफ्नो बानी चेन्ज गर्नु भनेको एकदमै धेरै समय लाग्न पनि सक्छ होइन, तर सुरुवात त आजैदेखि गर्नु जरुरी छ नि त। पाइला त आजैदेखि चाल्नु जरुरी छ। त्यसैले त्यो पाइला चाहिँ चाल्न सकिन्छ कि सकिँदैन? सकिन्छ? यता पछाडि पनि सोध्छु ल, सकिन्छ हजुर? कस्तो गाह्रो भन्छ। ठिक छ, यसको मतलब कि हजुरहरूले प्रयोग गर्नु भएको छ र हजुरले मात्रै सकिन्छ भन्ने होइन। हामी सबै मिलेर हामी यो काम गर्न सक्छौँ होला, सकिन्छ होला। ठिक छ, यत्रोजना यो गाउँमा यति 40 जनाले मात्रै नगरेपछि त हामी त रोल मोडेल हो, हामीले मात्रै केही अगुवाई गर्न सक्छौँ होला। त्यसैले यो विषयमा पनि हजुरहरूले एकदमै राम्रोसँग लिडिङ गर्नु होला भन्ने अनुरोध छ। कतिको छ हाम्रो गाउँमा? धेरै छ? धेरै छैन? मतलब पहिलाको जेनेरेसनमा मम्मी बाबाहरू
बुवाहरू एजुकेटेड हुनुहुन्थेन र हाम्रो मम्मी बाबाको पालामा त्यो थियो र बिचमा केही अलिकति एजुकेटेड हुन थाल्यो त्यो भयो र जब यो सोसियल मिडियाहरूको युज हुन थाल्यो नि अनि जस्तै लभ म्यारिज त्यसले चाहिँ अलिक बढी प्रभाव पारेको छ र यसले के भन्छ भने कानुनी रूपमा विवाह दर्ता नगरे तापनि तर त्यो चाहिँ देखिन्छ। यो पनि एउटा हाम्रो अगुवाई गर्ने क्षेत्र हो भनेर सम्झन लाग्यो मैले, किनभने चाइल्ड म्यारिज बाल विवाह एक त अब स्वास्थ्यको हिसाबले पनि सबै हिसाबले शिक्षाको हिसाबले स्वास्थ्यको हिसाबले संस्कारको हिसाबले पनि अब सबै कुरा बाल विवाह गर्नु चाहिँ कानुनमा त अपराध हो होइन, बन्दै छ। त्यसैले यो कुराको विरुद्धमा पनि हामीले काम गर्नलाई एउटा क्षेत्र हुनसक्छ। यहाँ छैन भने राम्रो भयो। ल अब अलिक थकै लाग्दै गएको एकदम ठिक छ। अब थोरै समय मात्रै लिन्छु ल, थोरै समय मात्रै लिन्छु। यो बोलो भित्र मात्रै हेर्नु है त, हेर्नुभयो? हेर्नुभयो? के देख्नुभयो? हजुर त्यो गोलो घेराभित्र के देख्नुभयो? पोइन्ट। कति आँखा टगडा रहेछ हौ, अघि टिकटक चलाएर बिग्यो भन्नुहुन्थ्यो। पोइन्ट देख्नुभयो है? हजुर कस्तो कस्तो ज्ञानी कुरा देख्यो? अब फरक अघिको कुरामा र अहिलेको कुरामा फरक छुट्याउनु है। अघि चाहिँ अहिले फेरि हेर्नु भनेपछि फेरि सेतो पनि देख्नु। कालो कत्रो छ सेतो कत्रो छ? त्यत्रो ठुलो सेतो चाहिँ नदेख्ने पहिला, कालो देखिहाल्नु। अहिले म त फेरि हेरिरहेको चाहिँ तपाईँ सेतो देख्छु। हाम्रो थिङ्किङ, हाम्रो सोचाइ नै, हाम्रो दृष्टिकोण नै। हेलो बिहानको बाचा कसम छ? बिर्सिहाल्छ। बिहानको बाचा कसम के थियो? हजुर पनि थियो दायाँमा अलिक कुरा कम गर्ने है, फेरि सम्झाएन गर्न जरुरी छ कि सेतो भाग देख्नु पऱ्यो। पहिला सेतो भाग देख्नु पऱ्यो, त्यो कालो भागलाई त्यति साह्रो वास्ता गर्न छोड्यो। यत्रो ठुलो सेतो भाग हाम्रो दृष्टिकोण त्यसरी बदल्नु है त। म यसमा 5-7 मिनट चाहिँ म यो सकारात्मक सोच भन्ने विषयमा म अलिकति कुरा राख्छु, त्यसपछि म अन्त्य गर्छु। पोजिटिभ थिङ्किङ अथवा सकारात्मक सोच भनेको चाहिँ के भन कुनै पनि कुरालाई सकारात्मक पक्षले हेर्नु। जस्तै यसको उदाहरण केही दिनुहुन्छ? अघि बिहान हजुरले भन्नुभएको थियो बेसरी गाली गर्ने मान्छे पाउनु भनेको ज्ञान दिने मान्छे पाउनु हो कि के भन्नु? त्यस्तै हो। त्यस्तो बेसरी गाली गरेको छ तैपनि उसले अर्थी दिएको भनेर राम्रो सोच्नु कि। अब ठिक छ, उसमा यो वाली नगरपालिकामा त्यहाँ चाहिँ बजार हो, फोहोर निस्कन्छ। हाम्रो सबैको घर घरमा फोहोर निस्कन्छ नि होइन? त्यति धेरै फोहोरहरू निस्किन्छ। त्यो फोहोर खासमा काम नलाग्ने चिज हो होइन, हो कि होइन? काम नलाग्ने चिज हो। तर त्यहाँ के गर्नुहुन्छ भने त्यसलाई चाहिँ काम लाग्ने चिज बनाइदिनुहुन्छ। प्रत्येक घरमा कुहिने र नकुहिने, कुहिने एउटा ठाउँमा, नकुहिने एउटा ठाउँमा, र गिलासहरू सिसाहरू चाहिँ एक ठाउँमा गएर 3 चिज त्यहाँ छुट्टै जम्मा हुन्छ। गाडीले छुट्टै लिन आउँछ।
र कुहिने नकुहिने एकै ठाउँ पारेर गाडीमा कहाँ लगायो भने त्यहीँ सबैलाई त्यहीँ छुट्याएर मात्रै हाल भनेर गाडीवालाले त्यो लाँदै लान्छ। अब त्यो फोहोरलाई के गर्नुहुन्छ भने जे कुराहरू त्यसलाई पुनः उपयोग गर्न मिल्छ सबै पुनः रिसाइकल गर्नुहुन्छ कि पुनः उपयोग गर्नुहुन्छ। वर्षको 24-25 लाख त फोहोरबाट मात्रै पैसा कमाउनु, फोहोरबाट। अरू ठाउँमा त्यही फोहोर खानलाई छुट्टै पैसा खर्च गरेर खानुपर्छ। हेर्नुहोस् है, भनेको हरेक त्यस्ता फोहोरभित्र पनि मोहर हुँदो रहेछ कि, फोहोरभित्र मोहर हुँदो रहेछ। कोइला हेर्नुहोस् त कति कालो छ, कोइलाको मूल्य कति हो? कोइला त हिरा जस्तै हो, कति धेरै आम्दानी हुन्छ। कोइलाभित्र पनि एकदम हिरा खोज्ने काम, फोहोरभित्र मोहर खोज्ने काम। त्यसैले हामी हरेक कुराहरूलाई सकारात्मक हेर्न सिक्यौँ भने एकदम हाम्रो जीवन पनि राम्रो हुन्छ होला। कसैले सोध्यो तपाईँको जिन्दगी कस्तो छ, के छ हालखबर भन्दाखेरि ठिकै छ, ठिक छ कि ठिकै छ, ठिकै छ। कस्तो छ तपाईँहरूको जिन्दगी ल भन्नुहोस्? अनि के छ हालखबर भने ठिकै छ भन्ने हिँड्छ। ठिकै छ भनेको के हो? राम्रोसँग चल्न नसके अब कि जसो तसो चलिरहेको भने अब कि के हो? त्यसैले त्यस्तो कुराहरूमा ठिक छ, मेरो जिन्दगी मैले सोचे जस्तै चलिरहेको छ, मैले जे सोचेको छु त्यही भइरहेको छ। त्यस्तो खालको ऊर्जा दिने खालको कुराहरू सेयर गरौँ। अनि कुनै पनि कुराहरू आफ्नो जीवनको प्रतिको पछि चाहिँ भविष्य चाहिँ आश लाग्दो देखाउनु। हामी हरेक साँझमा बिस्तरामा सुत्न जान्छौँ नि होइन, जान्छौँ भने भोलिपल्ट त्यो सुतिसकेपछि भोलिपल्ट उठ्दाखेरि जिउँदै उठिन्छ भन्ने ग्यारेन्टी छ? ज्याप निदाएपछि निदाएको निदाइ गरेर अनि उठिन्छ नै भन्ने छ त? ग्यारेन्टी त छैन। तैपनि के छ भने भोलिको आश त छैन। भोलि म फल्ना ठाउँ जाने हो भन्ने, फल्ना काम गर्ने हो, फल्ना सामान किन्न जाने हो, यो कामहरू गर्ने हो, यो बाटो बनाउने हो, यो गाउँमा स्कुल बनाउने हो, यो गाउँमा यस्तो गर्ने हो। भोलिको लागि प्लानहरू छ, भोलिको लागि योजनाहरू छ, तर कुनै ग्यारेन्टी छैन। त्यसैले भोग चाहिँ राखिराख्नु, आश चाहिँ जहिले राखिराख्नु। यसलाई कहिले नमार्नु भन्छ नि, आश कहिले नमार्नु, जहिले खुट्टामा राख्ने कहिले आज पापै लाग्ने हो। अनि अर्को चाहिँ हामी नानी बाबुहरूलाई जस्तो सानो यहाँ त्यस्तो सानो नानी बाबुहरू त छैनन् होइन, बच्चामा हामी हावामा फुत्त फाल्छौँ नि होइन, फुत्त फाल्छौँ। तर त्यो बच्चालाई त्यो ग्यारेन्टी के छैन भने माथि गएर झर्दाखेरि है समाजलाई भन्ने ग्यारेन्टी छैन। तैपनि हाँस्या हुन्छ नि है माथि। ग्यारेन्टी छैन कि मलाई पक्का समाज छ होइन, तर उसको के हुन्छ भने हामीप्रतिको विश्वास हुन्छ, यसले समाउँछ भन्ने विश्वास हुन्छ। ग्यारेन्टी नभए पनि विश्वास हुन्छ, त्यही भएर खुसी भएको हुन्छ। त्यही भएर विश्वास कहिले नगुमाउनु, आशा कहिले नमार्नु, विश्वास कहिले नगुमाउनु। र अर्को चाहिँ आत्मविश्वास भन्ने शब्द छ। आत्मविश्वास भनेको हजुर आफैलाई विश्वास गर्ने, आफूले गर्न लागेको कामप्रति विश्वास गर्ने। एकपल्ट एउटा गाउँमा ठुलो खडेरी लाग्यो होइन, पानी परेन, 6 महिना 8 महिना भइसक्यो पानी परेन। गाउँका मान्छेहरूले चाहिँ पुरा अब सबै उपाय लगाएर पनि भएन। अब एकचोटि ठुलो एउटा के भन्छ प्रार्थना गरौँ पानीको लागि भन्ने, पानीको लागि प्रार्थना गर्ने एउटा मिति तय गरियो। ल फल्ना मितिमा गाउँका सबैजना जाने र त्यो ठाउँबाट कुनै एउटा ठाउँमा गएर त्यो प्रार्थना गर्दै पुग्ने, त्यहाँ पूजाआजा गर्ने र फर्किने, त्यसपछि पानी पर्छ भन्ने सल्लाह गरे। सब मान्छे त्यो मितिमा त्यहाँ आइपुगे र त्यहाँबाट प्रार्थना गर्दै पुगे त्यो ठाउँमा। तर एकजना सानो नानीले चाहिँ
छाता लिएर आएको रहेछ। त्यहाँ आउँदाखेरि नि छाता लिएर आएको रहेछ। अरू कोही मान्छे छाता लिएर आएका छैन। किन छाता लिएर आएको? एक्ज्याक्टली। हामीले प्रार्थना गरेपछि त पानी पर्छ नि त, आउँदाखेरि त छाता ओढेर फर्किनु पर्यो। त्यसैले उसले चाहिँ आफूले गर्न लागेको कामप्रति आत्मविश्वास भयो उसलाई र उसले लिएर गयो छाता। यसको मतलब हामीले जे काम गर्न लागिरहेका छौँ, जे अभियानमा लाग्छौँ, जे परिवर्तन गर्न भनेर सोच्छौँ, थाल्छौँ, त्यसमा चाहिँ आत्मविश्वास हुनु जरुरी छ। 3टा कुरा भने आशा कहिले नमार्नु, विश्वास कहिले नगुमाउनु र आत्मविश्वास राख्नु, सक्सेस हुन्छ। ठिक छ? ल अब म करिब अन्त्यतिर आएँ। अन्तिममा चाहिँ हामीले प्रायः जसो हामी गुनासोहरू गरिराख्यौँ कि यस्तो भएन, उस्तो भएन, त्यस्तो भएन, यो भइदिएको भए पनि ऊ जस्तै हुन्थे, उसको पो त्यस्तो छ र मेरो त केही छैन, उसको पो बाउ पढेको छ र मेरो त केही छैन, उसको पो दिदी जानेछ सिकाउँछ, मेरो केही छैन आदि इत्यादि। खालि अभावै अभाव। यो उसमा फिल्महरूमा भन्छ नि दुखी आत्मा भनेर, त्यस्तो कि खालि दुखी खालको मन हुने, खालि आफैलाई अभावै अभाव छ जस्तो लाग्ने, त्यस्तो खालको गुनासो गरिरहने कि राम्रो होस् भनेर राम्रो कुरा सोच्ने होला। के गर्ने हो? राम्रो कुराको चाहना गर्ने होला कि यो पनि छैन त्यो पनि छैन भनेर बस्ने होला? सकिन्छ होला त्यस्तो गर्न? ठिक छ। अब पहिला मेरो त यस्तो खतमै भएको थियो भनेर पुरानो कुरा सम्झेर बस्ने हो कि नयाँ कुरा यस्तो राम्रो गरौँ भनेर सम्झिने होला? यस्तै त छ यहाँ, यस्तो यस्तो छ भनेर गुनासो गरिरहने होइन। नयाँ राम्रो कसरी गर्न सकिन्छ भन्ने कुराको गरौँ होइन। हेर्नु त मेरो त यस्तै कर्मै है। अगाडि पढ्नको लागि हामी पाइला चाहन्छु। ल ठिक छ। अब चाहिँ हामी एकदम अन्तिममा आयो। मैले धेरै कुरा चाहिँ जोडिनँ। गल्ती चाहिँ सृष्टिमा आफैमा सबै कुरा ठिकठाक छ कि म कस्तो जन्मिएँ, म त आफैमा सबै कुरा मेरै जस्तै छ नि होइन। अब भाइ फेरि आफ्नो हिसाबको जन्मिनु भयो, यता बहिनी आफ्नै हिसाबको हुनुहुन्छ। तर कसैले बहिनीलाई अर्कै के देख्ने, उसलाई भाइलाई के देख्ने, मलाई के देख्ने। सृष्टिमा चाहिँ आफैमा ठिक छ, गल्ती सृष्टिमा छैन। तर पछि हेराइमा दृष्टिमा गल्ती छ। त्यसैले त्यो गल्तीलाई सृष्टिमा जे ठिक छ त्यसै गरी हेरौँ। ल अब एउटा गीत यसरी गाउन सकिन्छ अरे। गीत गाउँ? सबैले गीत गाउन आउँछ? गीत गाउन आउँछ है? एउटा भाका भन्छु त, ढोका दिनलाई के भनौँ र खोइ, गाउनु त एकपल्ट। के भनौँ र खोइ एकचोटि जोडी बहुत यस्तो उमेरमा आउँछ हो। यस्तो उमेरमा एकदमै आउँछ। थाहा छ मलाई पनि, म त्यही उमेर पार गरेर आएको। मैले त्यस्तो बिल्कुलै नयाँ मान्दिनँ। तर बिस्तारै यो हट्दै पनि जान्छ, हटाउँदै पनि जान्छ र जरुरी छ पनि। थ्याङ्क यू। अब अन्तिममा मेरो दुईवटा 3टा प्रश्नहरू छन्, त्यसको प्रश्नको उत्तर चाहिँ हजुरहरूले काट्नु है त।
प्रश्न चाहिँ म यहाँबाट फर्केपछि यो कुरा चाहिँ मेरो व्यवहारमा लागू गर्छु भन्ने कुरा चाहिँ एउटा लेख्नुहोस् ल, जम्मा एउटा, कम्तीमा 5वटा सक्नुहुन्छ भने 5वटा लेख्नु। यो कुरा चाहिँ म पक्का फेर्छु, अब लागू गर्छु मेरो जीवनमा, मेरो व्यवहारमा। यो लेख्नु चाहिँ गाह्रो हो क्या? सुन्दैन? एउटा भन्दा कम भयो। भोलिदेखि चाहिँ म यो कुरा व्यवहारमा म परिवर्तन ल्याउँछु। आज सिकेको कुराहरूमध्ये एउटा बुझा कम्तीमा 2-4वटा 5वटा 10वटा त्यस्तो सक्नुहुन्छ भने के कुरा चाहिँ फरक गर्नुहुन्छ भोलिदेखि? म पहिला हजुरहरूबाट अब चाहिँ 5जनाले हात उठाउनुहोस्, कसले सुनाउन चाहनुहुन्छ? एकदम फटाफट 5जना मात्रै अहिलेको मौका छ। अहिले 2टा मात्रै गरिराख्नुहोस्, म एउटा चाहिँ लास्टमा अर्को गर्छु। ल 1जना 2जना ल सामाजिक सञ्जालको सकारात्मक प्रयोग अनि जसोसुकै परिस्थिति होस् हामीले चाहिँ आफ्नो आत्मविश्वास गर्नुपर्छ। अनि त्यसपछि सोध्दै जहिले पनि सकारात्मक राख्नुपर्दछ। अनि त्यसपछि कुनै पनि संस्था वा कुनै पनि क्षेत्रमा नेतृत्व गर्नको लागि आफ्नो इमान्दार पारदर्शी तथा हामी सबै स्कुलको गर्नुपर्छ। थ्याङ्क यू। कस्तो राम्रो कुरा, ताली बजाइदिनु होला। कस्तो राम्रो। अब एकजना बहिनीहरूबाट सुनौँ न। बहिनीहरू को हुनुहुन्छ? हजुर एकजना, हजुर उहाँको सुनौँ पहिला। ल उठेर सुनाइदिनुहोस् सुन्दै। हजुरले पनि आफूलाई राम्रो लागेको 3टा कुरा सुनाउनु। उतापट्टि फर्केछु। सकारात्मक सोचप्रतिको भाव, नेतृत्वको विकासमा भाव, शिक्षाको आश। थ्याङ्क यू। कस्तो राम्रो। नेतृत्व बन्दा हामीले मान सम्मान र इज्जत पाउँछौँ। म भोलि गएर नेतृत्व बन्न कडा मेहनत गर्छु र अरूको भावना बुझेर काम गर्छु। कस्तो राम्रो कुरा। थ्याङ्क यू। गम्भीर रूपले लिए, किनकि हामीले कुराहरू सिक्छौँ, हामी कुनै पनि तालिमहरूमा जान्छौँ तर आफू व्यक्तिमा मात्र सीमित राख्छौँ। घर परिवार समाजमा अलिक सेयर गर्न अलिक डिफिकल्ट लाग्छ होइन। तर मैले यो सोचेँ कि अब चाहिँ यहाँ नेतृत्व विकास सम्बन्धी तालिम दिनुभयो र घर परिवार र समाजमा कुनै निश्चित एक दिन तोकेर उहाँहरूलाई पनि यस्तो गर्नुपर्छ, समाजमा यस्तो परिवर्तन ल्याउनुपर्छ। हाम्रो समाजमा के हुन्छ भने कृषिमा मात्र लागि परेका हुन्छौँ, अन्य सम्भावनाको क्षेत्रहरू थुप्रै हुन्छ जसको लागि गाउँपालिकाले पनि त हाम्रो नेतृत्व विकास तालिमको लागि बजेट छुट्याएर हामीलाई सहयोग गर्नुभयो। त्यस्तै हामीले पनि समाज विकासको लागि कुनै उहाँहरूलाई रोजगारविहीन भएर बस्नु भएको छ कतिपय, उहाँहरूलाई पनि कुनै कुराको विकास गर्नको लागि हाम्रो गाउँमा भएको स्रोत साधनको उपयोग गर्ने किसिमले उहाँहरूलाई नेतृत्व विकास गर्नुपर्छ, आफूमा भएको ज्ञान सिप र क्षमताको प्रयोग गर्नुपर्छ भनेर कुनै निश्चित दिन हाम्रो कृष्ण सर बोम्बे सर हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गरेर यस सम्बन्धी हामीले गाउँ समाजमा पनि जनचेतना फैलाउने छु भन्ने आशा गर्छु। I spent all of the time by playing games before this, so I want to control my gaming time and I want to suggest all the people not to play all the time the games, focus on their studies and go ahead. थ्याङ्क यू। कस्तो राम्रो कुरा गर्नुभयो। म बढाउँछु र अरूलाई पनि भन्छु भन्नुहुन्छ। थ्याङ्क यू। कस्तो राम्रो कुरा। अब एकजना बहिनी, अब अन्तिममा चाहिँ तेस्रो प्रश्नको उत्तर चाहिँ यहाँ लेख्नुपर्छ है। यो चाहिँ
मैले लानुपर्छ यो आफूले एउटा लिने अरू पछाडि अर्लाई दिने एउटा आफूले लिएर अर्लाई दिने कम्प्युटर त म लेख्ने कुरा भन्छु पछाडि दिनु कपी सक्के सबैले पाउनुभयो त्यहाँ एकदम साना साना दुईटा प्रश्न छन् सबैले पाउनुभयो नम्बर 1 लेख्नुहोस् हैन नम्बर 1 मा के लेख्नुहोस् भने मलाई हेरेर मैले अथवा आजको यो तालिम सहजीकरण गर्ने व्यक्ति म भएको हिसाबले मैले सहजीकरण गर्दा लागेको हजुरलाई एकदम राम्रो लागेको कुरा लेख्नुहोस् 1 2 3 एक दुई कुराहरू चाहिँ मेरो सहजीकरणबाट हजुरलाई राम्रो लागेको कुराहरू लेख्नुहोस् है त नम्बर 1 मा नम्बर 2 दिएर हजुरले यो कुरा सुधार गर्नुभयो भने यो कुरा सुधार गर्नुभयो भने अझै राम्रो हुन्छ यो कुरा चाहिँ हजुरले सुधार्नुहोस् है भनेर मलाई सुझाव दिनुहोस् 2 नम्बर प्रश्न है तपाईले जे देख्नुहुन्छ तपाईको नाम लेख्न पर्दैन त्यो भनेको भोलि यस्तै अरू कार्यक्रमहरू चलाउँदाखेरि मैले आफूलाई सुध्रिन पाउँछु म आफूलाई राम्रो बनाउन पाउँछु है यस्तो गर्नुहोस् ल पक्नु है यस्तो ट्याबसम्म लेख्नु ल यतापट्टि सुरुको क्वेसन मैले सहजीकरण गर्दा हजुरलाई के राम्रो लाग्यो मैले सहजीकरण गर्दाखेरि के राम्रो लाग्यो त्यो कुरा लेख्नुहोस् मेरा राम्रा कुरा लेखिदिनुहोस् अनि 2 नम्बरमा चाहिँ मैले के सुधार गर्नुपर्ने छ त्यो कुरा लेखिदिनुहोस् ल ताकि राम्रो कुरा पनि थाहा पाऊँ र सुधार गर्ने कुरा पनि थाहा पाऊँ हजुरको नाम लेख्नु पर्दैन ढुक्क भएर लेख्नुहोस् हजुरले सकेको लेख्नुहोस् 3-4 मिनेट भित्रै एउटा दुईटा लेख्नु न धेरै पर्दैन त्यसैले मलाई यो एकदम हजुरहरूको विशेष उपहार पनि चाहन्छु मैले यो सहजीकरण गर्दाखेरि कहिलेकाहीँ यसो के भनेको भए मन अदरवाइज हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद है मेरो यो सहजीकरण औपचारिक सेसन चाहिँ यही सकिएको छ थ्याङ्क यू है त